पहाडी क्षेत्रको चिया श्रमिक सन्तानहरूको न्यायको निमित्त पहाडका 7 पार्टीहरू अनि यी पार्टीहरूका अधीनस्थ श्रमिक सङ्गठनहरूलाई पहाडको राजनैतिक परिपाटीमा नौलो इतिहास कायम गरेको भन्दै गोजम्बमा अध्यक्ष विनय तामाङले आफ्नो व्यक्तिगत साथै पार्टीको तर्फबाट आभार व्यक्त गरेका छन्। आमरण अनसनको समाप्तिपछि अहिले स्वास्थ्य लाभ गरिरहेका अध्यक्ष तामाङले सोमबार एउटा प्रेस विज्ञप्ति जारी गर्दै धैर्यता र स्वयं देखाई एकताको परिचय दिने चिया श्रमिकहरूलाई पनि सङ्ग्रामी सलाम टक्र्याएका छन् भने सम्पूर्ण पहाडवासी अनि श्रमिकहरूको तर्फबाट पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी साथै पश्चिम बङ्गाल सरकारका श्रम मन्त्री मलय घटकलाई पनि आभार प्रकट गरेका छन्। यसरी नै श्रम शोषणको विरुद्ध 7 सम्पूर्ण पहाडवासी देशव्यापी शुभचिन्तकहरू लगायत प्रेस मिडिया सोसियल मिडियाका सम्पूर्ण साथीभाइहरूलाई पनि कृतज्ञता प्रकट गर्दै अध्यक्ष तामाङले श्रमिक आन्दोलनको अवधि ऐन श्रृङ्खलालाई ध्यानमा राख्दै दार्जिलिङ पहाडलाई शान्तिमय वातावरण सिर्जना गर्नमा सहयोग पुर्याइदिने दार्जिलिङ अनि कालेबुङ जिल्लाका पुलिस प्रशासनद्वय दार्जिलिङ अनि कालेबुङ जिल्ला प्रशासनप्रति पनि आभार प्रकट गरेका छन्। यसै गरी दार्जिलिङ जिल्ला अस्पतालका चिफ मेडिकल अफिसर डाक्टर कुमार डाक्टर दबा साथै सम्पूर्ण चिकित्सकहरू तथा नर्सहरू न्युटिया गेटवेलका चिकित्सक तथा चिकित्सक डाक्टर पिडी भुटिया लगायत सम्पूर्ण चिकित्सक टोली साथै श्रमिक आन्दोलनमा सरिक हुने सबैमा आभार प्रकट गर्दै तामाङले यो सामूहिक लडाइँ थियो र जित पनि सामूहिक नै हो भनी बताएका छन्। अध्यक्ष तामाङले आफ्नो विज्ञप्तिमा भनेका छन् यस लडाइँलाई विफल बनाउनु धेरै षड्यन्त्रहरू रच्यो तर सफल भएनन्। आज सफलता हासिल गरिसकेर पनि हाम्रो एकतालाई भङ्ग गर्ने प्रयासहरू भइरहेका छन्। यसमा हामी सबै सतर्क हुनुपर्छ। अब एक अर्कामाझ बयानबाजी नगर्न आह्वान गर्दै उनले बोनस विषयलाई लिएर कसैले पनि राजनीतिकरण नगरिदिने अनुरोध गरेका छन्। 2 बोनसमा 2 किस्तीको निम्ति 7 श्रमिक सङ्गठनहरू अघि आएर संयुक्त रूपमा पहल गरिदिने निवेदन गर्दै मोर्चा अध्यक्ष विनय तामाङले 2 किस्तीलाई यसै वर्ष 2019 डिसेम्बर महिनाको 3 हप्ताभित्र भुक्तान गराउन आफूले पनि पदक्षेप गर्ने बताएका छन्। पार्टीको श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षमा आफ्नो पूर्व घोषित वचन मुताबिक 2017 आन्दोलनकालमा श्रमिक सन्तानलाई परेको मर्कालाई ध्यानमा राख्दै पश्चिम बङ्गाल सरकार राहत कोष मार्फत आर्थिक अनुदानको प्रशासनिक पहल भइरहेको जानकारी दिँदै श्रमिकहरूको उक्त राशि पनि आफूले दिलाएर छोड्ने प्रतिबद्धता जाहेर गरेका छन्। उनले भाजपा र विमलपन्थी गोजमोमोलाई यदि कसैले चुल्हा जलाउन सक्दैन भने कसैको चुल्हा निभाउने अधिकार पनि छैन भनी सुझाव दिएका छन्। भर्खरै दार्जिलिङ सांसद राजु विष्टको पुतला जलाएको घटनालाई भारतीय जनता पार्टी कालेबुङ जिल्ला समिति अनि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा कालेबुङ जिल्ला समितिले घोर भर्सना जनाएको छ। सोमबार बिजेपी कार्यालयमा यी 2 घटक दलहरूको एउटा बैठक बसेर सांसदको पुतला दहन काण्डको विरोध जनाउँदै प्रस्ताव पारित गरिएको छ। बिजेपी युवा मोर्चा अध्यक्ष सागर पोखरेलले गोजमोमो विनय तामाङ खेमालाई टिएमसीको घटक दल बताउँदै सबै कुरा टिएमसीको निर्देशमा भइरहेको साथै आफ्नो खस्किएको जनाधारलाई बलियो बनाउने प्रयास मात्र गरिएको हो भनी आरोप लगाएका छन्। सांसद विष्टले आफ्नो स्तरबाट चिया श्रमिकदेखि लिएर सबै गोर्खाहरूको हितमा काम गरिरहेको दावी गर्दै पोखरेलले भनेअनुसार संसदको आगामी शीतकालीन सत्रमा लेबर हेल्थ एन्ड अकुपेसन सेफ्टी बिल आइरहेको छ। त्यो बिललाई टिएमसी राज्यसभा सांसद शान्ता छेत्रीले पनि समर्थन गरेको हुनुपर्छ भन्दै पोखरेलले अझ भने यसपालि विनय तामाङ खेमाको मोर्चाले एमपीको पुतला होइन तर गोर्खाको भाग्य डराउने काम गरेको छ। आज विशेष हामीले विगत 11 दिन जुन प्रकारले दार्जिलिङ कालिम्पोङ खरसाङ विभिन्न टी गार्डनमा हाम्रो संसद सर राजु विष्टज्यूको पुतला चलाइयो यो विषयलाई लिएर हामीले एउटा
खण्डन गर्दैछौँ यो विषयमा, किन एमपीको एमपी पाहाडबाट दुईजना छन् नि राज्यसभामा र लोकसभामा। आज राजु विष्टज्यूको जतिको भूमिका छ त्यत्तिकै शान्ता छेत्रीको पनि भूमिका छ। लेबरहरूलाई जुन टी गार्डनको वर्कर्सहरूलाई जुन प्रकारले बोनर्सको विषयलाई लिएर यो ताण्डव मचाइँदैछ, यो ताण्डव हुनु त केही पनि भएन, एउटा तमासा भयो पाहाडमा है। विभिन्न पोलिटिकल पार्टीका वर्कर युनियन जो युनियनका पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले जुन प्रकारले एउटा अथक प्रयास गरेर बोनस दिलाउनु भयो उहाँहरूलाई पनि हामी बधाई दिन्छौँ, किनभने तपाईँहरूले एउटा जुन प्रकारले मजदुरलाई खटेर गर्दै गरेको थिए उहाँहरूले पाएका थिएनन् जुन चिज तपाईँहरूले लड्नुभयो, यसमा कुनै पनि पोलिटिकल पार्टीले श्रेय लिने कुरा छैन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि, जुन प्रकारले यो बोनर्सको विषय सकिएपछि तपाईँको 12% र 8% जुन फर्स्ट सेकेन्ड किस्तीमा, सायद योभन्दा पहिला हामीले सुनेका थिएनौँ किस्तीमा बोनस पाउँछ भनेर, अहिलेसम्म कुनै कम्पनी कहीँ पनि हुँदैन। यो सस्तो राजनीति पाहाडमा गर्दाखेरि आज यस्तो स्थिति भएको हो, यो हाम्रै दाजुभाइको गल्ती छ यसमा, जसले आज ममता ब्यानर्जीको अगाडि पछाडि हिँडेर हामीलाई यहाँनिर वञ्चित बनाउने काम गर्दैछन्, हाम्रो समाजलाई दिग्भ्रमित बनाउने काम गर्दैछन्, उहाँहरूको ठुलो गल्ती छ यसमा। र जुन प्रकारले हामीले 11 तारिकको बैठकको बादको 12 तारिकको एउटा प्रेस विज्ञप्ति पनि हेऱ्यौँ, त्यो विज्ञप्तिमा पनि नाम तोकेर नै गल्तीहरू जनाइएको छ, कतिवटा समस्याहरू, तर यो यस्तो खालको नहोस्, यस्तो प्रकारले नगर्नुहोस् तपाईँहरूले, किन भन्दाखेरि आज हाम्रो पाहाडले श्रमिकहरूले सम्पूर्ण गोर्खा समाजले बनाएर पठाएको संसदज्यूले जुन प्रकारले पार्लियामेन्टमा आफ्नो काम गर्नुपर्ने काम गर्नु हुँदैछ उहाँले, आज काम नभइकन हामी तपाईँहरूलाई सार्वजनिक गर्न सक्दैनौँ के काम हुँदैछ कसरी हुँदैछ। तर यहाँनिर के हुँदैछ भन्दाखेरि चाहिँ देखाएर आफ्नो खस्केको जनता जुन चाहिँ 2019 लोकसभा चुनाव र उपचुनावमा जो तृणमूलको एलायन्स, अब गोर्खा जनमुक्ति मोर्चा भन्नु उहाँहरूलाई मिल्दैन, ममता ब्यानर्जीको कठपुतलीहरूले जुन प्रकारले टिएमसीको कठपुतलीहरूले जुन प्रकारले आफ्नो खस्केको जनआधारलाई फेरि दोबारा एकट्ठा गर्नको लागि जस्तो प्रकारले उहाँहरूले ताण्डव मचाउँदैछन्, लाटा सिधा निमुखा जनताहरूलाई आज दिग्भ्रमित गर्ने काम गर्दैछन्, यो काम तपाईँहरूले बन्द गर्नुहोस्। तपाईँहरूले हेर्नुहोस्, गर्नुहुन्छ भनेदेखि आज बोनस पत्ती टिप्नेको त भयो, त्यहाँभित्र फ्याक्ट्रीमा काम गर्ने स्टाफहरूलाई लिएर के गर्नुभयो, त्यहाँ केही तपाईँहरूले यसको विषयलाई लिएर कुनै मनोचिन्तन गर्नुभयो, कुनै मुद्दै उठेन यो विषयमा। अर्को तपाईँको जसरी विनय तामाङज्यू भोक हडताल बस्नुभयो, हुनु त उहाँले जुन प्रकारले भोक हडताल बसेर एउटा आफूले आफ्नो नेतृत्व जुन एउटा गर्नु चाहनुभएको थियो त्यो ठिकै छ, उहाँले गर्नुभयो, उहाँको पनि यो 20% बोनसमा एउटा भूमिका होला, छैन भन्न मिल्दैन, तर तपाईँले खालि बोनसलाई मात्रै लिएर त बस्नुभएको थिएन नि त, अरू अरू चिया गार्डनको समस्याहरूलाई पनि त लिएर बस्नुभएको थियो। बोनसको नै तपाईँको 20% बोनस कम्प्लिट हुन्छ, एकदम मतलब एकै साथमा दिनुपर्ने थियो, त्यो नदिइकन नै तपाईँले आफ्नो भोक हडताल तोडिदिनु भयो, यो पनि एउटा दुःखकै विषय हो। तपाईँहरूको साँठगाँठ छ, हामी भन्दैछौँ हेर्नुहोस् यो कतिवटा कुराले यो सर्वविधि भएको छ, आज 21 शताब्दीमा सबै मान्छेको हातमा डिजिटल दुनियाँ बोकेर हिँड्छ भने मान्छेले यो कुराहरू एकदम जानिरहेको हुन्छ, बुझिरहेको हुन्छ आम जनताले, भनेदेखि हामीले मान्छेलाई दिग्भ्रमित बनाएर आज समाज हाम्रो गोर्खा जातिलाई दिग्भ्रमित बनाएर निजी राजनीति फाइदा लिने कामहरू नगरौँ, हामीले बहुजन हिताय बहुजन सुखाएको राजनीति गर्नुपर्छ। आज हेर्नुहोस् सासानो कुरालाई लिएर पाहाडमा समस्या समस्या यो समस्याको समाधान गर्नुको लागि भारतीय जनता पार्टी कटिबद्ध छ, हामीले वचन दिएका छौँ, हाम्रो एलायन्सहरू हुनुहुन्छ, एलायन्स हामी सबै मिलेर हामीले काम गर्दैछौँ। आउँदो पार्लियामेन्ट सेसनमा श्रमिकहरूको समस्यालाई लिएर हामी समाधान
टेम्पोरेरी होइन पर्मनेन्ट समस्याको समाधान गर्छौँ, किनभने भारतमा अब कुनै पनि चिज टेम्पोरेरी हुँदैन, पर्मनेन्ट हुन्छ, जे पनि हुन्छ समस्याको समाधान हुन्छ। त्यो समाधानको लागि हामीले काम गर्दैछौँ भनेदेखि तपाईँहरूले आम जनतालाई दिग्भ्रमित बनाउने काम नगरिदिनुहोस्, सस्तो राजनीति नगर्नुहोस्, एउटा मिलौँ न, मिलेर एक मुष्टमा आएर आज हाम्रो राष्ट्रिय चिनारी हाम्रो आइडेन्टिटीको कुराको लागि हो भनेदेखि तपाईँहरूले निस्वार्थ भावनामा मैदानमा उत्रिनुहोस्। हामी पनि मैदानमा उत्रेको हुन्छौँ, हाम्रो एनडिए टिम डल्लै मैदानमा उत्रेको हुन्छ, तर हामी देख्दैछौँ जहाँनिर स्वार्थपूर्ण राजनीति छ भनेदेखि त्यसमा हामी सामेल भएका हुँदैनौँ। र जिटिए चेयरम्यान अनित थापाज्यूले एउटा प्रेस विज्ञप्ति दिनुभएको थियो, मैले त्यो पढेको थिएँ, भाजपाले केही गरेन, भाजपा बोलेन, भाजपाले हामीलाई ठग्ने कामहरू गर्दैछ भनेर। आज भारतीय जनता पार्टी केन्द्र सरकारले नै गरिरहेको छ पहाडमा। आज हेर्नुहोस्, चुनाव जितेको बादमा जब हामीले चुनाव जितिसकेपछि जिटिए चलाउनु तपाईँहरूलाई हम्बे हम्बे परिरहेको छ, बङ्गालले तपाईँहरूलाई अनदेखा गरिरहेको छ, केन्द्रबाट जति जे पनि योजनादेखि लिएर सम्पूर्ण चिज केन्द्रकै आएर पहाडमा तपाईँहरूले त्यो चिजलाई नै चलाउनु हुँदैछ, जनतामा पुर्याउनु हुँदैछ, सठिक पुगेको छ छैन यो हामी जाँच पडताल गर्दैछौँ। तर त्यो चिजलाई लिएर गएर चाहिँ किन फेरि जनतालाई उल्टा कुरा गर्नुहुन्छ, भाजपा बोलेन, भाजपाले यो गरेन, भाजपाकोमा पर्मनेन्ट पोलिटिकल सल्युसन जुन गोर्खा समाजको राजनीतिक समस्या छ त्यो समाधान गर्नको लागि हामीले काम गर्दैछौँ। त्यो काम गर्नको लागि तपाईँहरू जिटिएको चौकी छोडेर आउनुहोस् न, त्याग्नुहोस् त, त्याग्न सक्नुहुन्छ भने त्यो चौकी छोडेर मैदानमा आउनुहोस्, त्यहाँबाट हामीले के गर्दैछौँ के गरेको छैनौँ तपाईँहरूलाई हामी पनि बताउँछौँ, एउटा टेबलमा राखेर एउटा मञ्च बनाएर। तर जुन प्रकारले जनतालाई दिग्भ्रमित बनाउने काम चाहिँ अब उपरान्त चाहिँ नगरौँ, र हामी यो जुन प्रकारले हेर्नुहोस् एमपी राजु विष्टज्यूको पुतला जलाइयो, यसको चाहिँ एकदमै घोर विरोध गर्छौँ, निन्दा गर्छौँ। यो चाहिँ एमपीको पुतला जलाएको होइन, गोर्खाको भाग्य डढाएको है, तपाईँहरूले भाग्य डढाउनु लगाएको हो, यो काम गर्नु हुँदैन, यस्तो खालको आवेशमा आएर कुनै यस्तो नजायज कामहरू गर्नु हुँदैन। आज हेर्नुहोस्, केन्द्र सरकारले हेर्दैछ नि, बुझ्दैछ नि, हाम्रो समस्यालाई लिएर नजिकबाट छानबिन हुँदैछ भनेदेखि पहाडको म्युनिसिपालिटी भयो, जिटिए भयो, यो सबमा भारतीय जनता पार्टी अलायन्सको हस्तक्षेप भयो भनेदेखि हामीले काम गर्नु सुविस्ता हुन्छ। तर तपाईँहरू यहाँनिर जनतालाई ठिक्क पार्नको लागि एउटा शब्दलाई लिएर राजनीति चम्काउनुहुन्छ, त्यो राजनीति तपाईँले निजी स्वार्थको लागि चम्काउनु हुँदैछ, बङ्गालको स्वार्थको लागि। बङ्गालमा मुख्यमन्त्री तृणमूलको जुन प्रकारले आफ्नो जनआधार फुस्केर जाँदैछ, अनि 2021 पुरा बङ्गालमा कुनै मुद्दै छैन, आज बङ्गालमा यति साह्रो अत्याचार भइरहेको छ, स्पेसल्ली भारतीय जनता पार्टीको क्याडरहरू त तपाईँको दिनमा 2-3 मार्दैछ, त्यो हुँदाखेरि यिनीहरूले मुद्दा नपाउँदाखेरि तपाईँहरूलाई पेट्रोल हाल्ने काम गर्दैछ, पेट्रोल हालेर तपाईँहरू पनि कुद्नु हुँदैछ। किन? हामी गर्दैछौँ, हामीले वचन दिएका छौँ, हामीसँग सम्पूर्ण पहाड आज गोर्खा समाज भारतीय जनता पार्टीसँग छ। वेजेसलाई लिएर, टी गार्डनको वर्कर्सहरूलाई लिएर जुन एउटा काम भइरहेको छ अहिले, यो कामको तपाईँहरूले हामी बिल ल्याउँदैछौँ, पार्लियामेन्टमा बिल पारित गर्छौँ, र यो बिल पारित गर्नुमा तपाईँहरूको राज्यसभाको सांसद शान्ता छेत्रीको पनि हात हुनुपर्छ। त्यतिखेर तृणमूल कङ्ग्रेसले राज्यसभामा विरोध गरेको हुनुहुँदैन नि, त्यो विरोध गऱ्यो भनेदेखि चाहिँ त्यतिखेर हामी एनडिए सम्पूर्ण मिलेर चाहिँ त्यहाँबाट ककसको पुतला जलाउनुपर्छ त्यो टाइममा हामी जलाउँछौँ। यो कुराहरू तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरू यहाँनिर ठिक्क कुरा पार्नुहुन्छ, एमपीले यो गरेन, बिजेपीले त्यो गरेन भनेर, जति राजु विष्टको भूमिका छ त्यति नै त शान्ता छेत्रीको पनि छ नि त, किन तपाईँहरूले उहाँहरूलाई लुकाएर राख्नुहुन्छ, उहाँहरूलाई देखाउनु हुँदैन? उहाँले पनि त, उहाँले कुन चाहिँ पहल चालेलु भन्नुहोस् त, यो मेरो प्रश्न तपाईँहरूलाई, कि शान्ता छेत्रीले 20% बोनसमा चाहिँ कुन चाहिँ पहल चाल्यो, कुनै छ यस्तो पहल चालेको? यो विषयमा त हामीले त काम गरिरहेका छौँ, जबसम्म हाम्रोमा त्यो स्पष्ट आउँदैन तबसम्म हामी देखाउँदैनौँ, तर आउँछ स्पष्ट हामी तपाईँहरूलाई सर्वविधि गर्छौँ। धन्यवाद। यस्तै प्रकारले गोजमोमो विमल गुरुङ खेमाका कालेबुङ जिल्ला संयोजक तोपदेन भुटियाले सांसद राजु विष्टको पुतला जलाइनु अत्यन्तै खेदपूर्ण विषय हो भनी बताएका छन्। उनले अब पहाडमा कसैको पुतला वा घर, गाडी इत्यादि
जलाउने राजनीति बन्द गर्नुपर्छ भनी आह्वान गरेका छन्। यसका साथै चिया श्रमिकहरूकै हितलाई ध्यानमा राखी मिनिमम वेजेस एक्ट लागू गरिने पहल पनि सांसद राजु विष्टबाट भइरहेको अवगत गराउँदै त्यस विषयको बिललाई टिएमसीले पनि समर्थन गरेको हुनुपर्छ भनी भुटियाले अडान राखेका छन्। हाम्रो लोकसभा सांसदज्यू जसलाई पहाडको सम्पूर्ण गोर्खा जातिले चुनिएर भारतको संसदमा पठाउनु भएको छ र उहाँ जस्तो व्यक्तिको पुतला जलाउनु एकदमै खेदपूर्ण घटना हो र यसमा हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट के भन्न चाहन्छु भने अब पहाडमा यो पुतला जलाउने, घर जलाउने, गाडी जलाउने यस्तो अहिंसात्मक कार्यहरू त्याग्नुपर्छ। हामीले अलिक स्वस्थजनक राजनीति गर्नुपर्छ हामीले हाम्रो पहाडलाई। तपाईँ हामी सबैजना मिलेर नै शान्त यहाँ कायम राख्नुपर्छ। यहाँको जुन चाहिँ पहाडको एउटा पिस एन्ड ट्रेङ्क्युलिटी छ त्यसलाई हामी सबैजना मिलेर मेन्टेन गर्नुपर्छ किनभने यो पहाड हाम्रो हो। हाम्रो लक्ष्य जुन प्रकारले हामीले हेरिरहेका छौँ त्यो हाम्रो लक्ष्यमा त्यो हाम्रो मुद्दामा खालि भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चा, भारतीय जनता पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भन्ने मान्छेहरू मात्र र क्रामकपा मात्र अट्दैन। हाम्रो लक्ष्यमा हामीले जुन चाहिँ घर बनाउने प्रयास गर्दैछौँ त्यो घरमा पहाडको सम्पूर्ण जनता आज जसले पुतला जलायो ती व्यक्तिहरू पनि पर्छन्। त्यसले गर्दा हामी बारम्बार भन्दैछौँ हामी स्वस्थजनक राजनीति गरौँ, हाम्रो गोर्खा जातीय हितमा सर्वहितमा काम गरौँ र भोलिको दिनमा यदि हामी तपाईँ सबैजना आफ्नो जातिको निम्ति एक सूत्रमा बाँधेर लडाइँ गर्नुपर्छ भने पनि गणतान्त्रिक ढङ्गमा, हिंसावादी होइन, गणतान्त्रिक ढङ्गमा कुनै पनि मुद्दासम्म पुग्नुको लागि एउटा मञ्चमा आउनुपर्छ भने पनि हामी तपाईँ सबैजना मिलेर बङ्गालको नीतिको विरुद्धमा जुन चाहिँ गोर्खा जातिलाई एक अर्कामा लडाउने उहाँको एउटा कूटनीति षड्यन्त्र छ त्यसको हामी घोर विरोध गर्छौँ र तपाईँ हामी मिलेर गर्नुपर्छ र अब उपरान्त पहाडमा जति पनि यस्तो जलाउने काम, डराउने काम, हिंसावादी कामहरू छ यो चाहिँ हामीले त्याग्नुपर्छ। यो चाहिँ म सबैजनालाई यस मिडिया मार्फत म अपिल गर्न चाहन्छु र सांसदज्यूको कुरा गर्नु पऱ्यो भने सांसदज्यूले यति छोटो समयमा आफ्नो तर्फबाट जति जे गर्नुपर्ने कुरा उहाँले प्रयास गरिरहनु भएको छ। अहिले लोकसभा जितेको 6-7 महिना मात्रै भयो, अहिले नै हामीले हाम्रो पेसेन्स हराउनु हुँदैन किनभने अझै 4.5 वर्ष डल्लै छ। सायद हामीले 4.5 वर्ष डल्लै पर्खिनु पर्दैन होला किनभने उहाँले आफ्नो कार्य सुरु गर्नु भइसकेछ। अब आउँदो शीतकालीन सत्रमा मात्रै अकुपेसनल हेल्थ एन्ड सेक्युरिटी सेफ्टी बिल भनेर एउटा पार्लियामेन्टमा बिल ल्याइदिँदैछ जुन चाहिँ बिलले चाहिँ 1951 सालको प्लान्टेसन वर्कर्सहरूको निम्ति एउटा त्यसले आधार तयार पार्छ जहाँ चाहिँ जति पनि हाम्रो टी प्लान्टेसन, सिन्कोना प्लान्टेसन, हाम्रो जति पनि लेबर्सहरू छ, वर्कर्सहरू छ, उहाँहरूको निम्ति चाहिँ त्यो बिलले चाहिँ उहाँहरूको सुरक्षादेखिको लिएर त्यसमा उहाँको सुरक्षित रहनेछ र साथै हामी बारम्बार हाम्रो सांसदज्यूले पनि यो कुरो यहाँ बङ्गालमा आवाज उठाइरहेको छ। अब बङ्गालमा पनि डेली वेजेस जुन चाहिँ मिनिमम डेली वेजेस एउटा लेबर एक्ट छ त्यसलाई झट्टभन्दा झट्ट लागू गरौँ। यदि साँच्ची नै हाम्रो साथीहरू साँच्ची नै पहाडको जति पनि लेबरहरूसँग यदि उहाँहरूको सहानुभूति छ, उहाँहरू साँच्ची नै उहाँले थाहान्छ कि उहाँहरू लेबरहरूप्रति माया राख्नुहुन्छ भने चाहिँ अब यो चाप दिउँ हामी सबै मिलेर बङ्गाल सरकारलाई दिउँ। यहाँ मोटामोटी भारत राष्ट्रभरि डेली मिनिमम वेजेस जुन चाहिँ छ त्यो लागू भइसकेको छ त्यो बिल, तर आज पश्चिम बङ्गालमा किन हुन सक्दैन? आज त्यो डेली मिनिमम बेसिस वर्करको त्यो जुन चाहिँ एक्ट छ त्यो लागू, यहाँ बिल त्यो लागू भयो भने भोलिको दिनदेखि हाम्रो चिया बगानमा काम गर्ने बिचरा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले 276 रुपियाँ मिनिमम 276 रुपियाँको दरले उहाँहरूले आफ्नो रोजगारी पाउनुहुन्छ र आज बङ्गालमा आज पनि 176 रुपियाँमा काम गर्नु परिरहेछ। अब तपाईँहरू भन्नुहोस् हाम्रो पहाडको वर्कर्सहरूको कति दुःखदायीपूर्ण कथा छ। त्यस कारणले गर्दाखेरि हामी माग गर्छौँ पश्चिम बङ्गाल सरकारलाई कि बङ्गालमा पनि झट्टभन्दा झट्टै डेली मिनिमम वेजेस वर्करको एक्ट लागू गर्नुपर्छ। धन्यवाद।
कालेबुङ जिल्ला म्याराथन एसोसिएसनको आयोजनामा कालेबुङमा प्रथम क्रस कन्ट्री म्याराथन च्याम्पियनसिप 2019 भोलि 15 अक्टोबरको दिन आयोजित गरिएको छ। भोलि मेला ग्राउन्डबाट सुरु हुने यस म्याराथन दौड प्रतियोगितालाई बङ्गाल रोड रेस एसोसिएसनले पार्श्व सहयोग पुर्याएको छ भने यस प्रतियोगितालाई केन्द्र गरी एसोसिएसनका महासचिव हिरालाल मण्डल अनि टेक्निकल कोच सञ्जीव ब्यानर्जी कालेबुङ आइपुगिसकेका छन्। जिल्लाभरिका स्कुल स्तरका धावक धाविकाहरूलाई लिएर आयोजित यस प्रतियोगिता अन्तर्गत दौड मेला ग्राउन्डबाट सुरु भएर 12 माइल अल्बर्ट भिल्ला पुगी पुनः मेला ग्राउन्डमा आएर समाप्त हुनेछ। यस प्रतियोगिताका विजेता धावक धाविकाहरूलाई आगामी 12 नोभेम्बरका दिन हुने राज्य स्तरीय म्याराथन दौड प्रतियोगितामा भाग लिने अवसर प्राप्त हुने आयोजक सङ्गठनका सभापति सुरज सुब्बाले जानकारी दिएका छन्। कालिम्पोङ डिस्ट्रिक्टका धावक धाविकाहरूलाई चाहिँ यो जुन यो भोलि 2019-15 अक्टोबरमा हुने यो क्रस कन्ट्री च्याम्पियनसिप बारेमा केही कुराहरू हामीले उहाँहरूलाई जनाउनको लागि हामी फेरि यहाँ उपस्थित भएका छौँ। र विशेष गरी हाम्रो रनिङ यो भोलि हामी 6 बजीदेखि चाहिँ हामी यहाँ मेला ग्राउन्डबाट स्टार्ट गर्नेछौँ र हाम्रो नानीहरूले चाहिँ 5 बजी चाहिँ हाम्रो यहाँबाट उहाँहरूले चाहिँ 5 बजी चाहिँ मेला ग्राउन्डमा चाहिँ उहाँहरूले रिपोर्टिङ गर्ने टाइम चाहिँ 5 बजी छ र यो हाम्रो रनिङ चाहिँ अल्बर्ट भिल्ला गएर फेरि ब्याक टु मेला ग्राउन्डमै आइपुग्नेछ। र हाम्रो यसमा डिफ्रेन्ट क्याटागोरी रनिङहरू राखेका छौँ अनि यो क्याटागोरी 8 किलोमिटरको 6 किलोमिटर र यसरी नै नानीहरूको लागि 2 किलोमिटर म्याराथन पनि राखेका छौँ। हामीले 12 क्रस कन्ट्री राखेका छौँ जुन चाहिँ 12-16 वर्षको नानीहरूको लागि। अन्त यो सेलेक्सन ट्रायल चाहिँ यो डिस्ट्रिक्ट लेभल सेलेक्सन ट्रायल हो। यो सेलेक्सन ट्रायल चाहिँ हामीले गरेर यहाँबाट चाहिँ हाम्रो नानीहरू पाहाडको नानीहरू चाहिँ कसरी चाहिँ अब स्टेट जाने भन्ने कुराहरूलाई चाहिँ अहिले सरले यो विषयमा हामीलाई यहाँ हाम्रो बङ्गाल रोड रेसका सेक्रेटरी साहबले बताउनुहुन्छ। र हाम्रो नानीहरू 12 नोभेम्बरमा यहाँबाट सेलेक्सन भएर 12 नोभेम्बरमा चाहिँ फेरि हामी स्टेट लेभल मिट गर्नको लागि चाहिँ हामी जान्छौँ। र यो पाहाडमा भएको हाम्रो नानीहरू जो लङ डिस्टेन्स रनिङ सर्ट डिस्टेन्स रनिङ जो पनि अब दौडमा रुचि भएको नानीहरूलाई एक्सपोज गर्नको लागि चाहिँ हामी विशेष यो एसोसिएसन खडा भएको हो। अनि साथसाथै यहाँ यो एसोसिएसनलाई अगाडि बढाउनको लागि र यहाँको नानीहरूले चाहिँ भोलि गएर आफ्नो प्लेटफर्म तयार पार्नको लागि चाहिँ हामीले यहाँ स्टेट बडीबाट हामीले जो उहाँहरूलाई निम्ताएका छौँ र उहाँहरूले नै प्रायः यो कुराहरू सबै कुरा के कसो हो भन्ने कुरा चाहिँ जानकारी उहाँहरूले दिनुहुन्छ। र भोलि चाहिँ हाम्रो जुन यो नानीहरूलाई हामी जो सेलेक्सन गर्दैछौँ अनि त्यसमा चाहिँ सबैजना प्यारेन्ट्सहरू अनि हाम्रो यहाँका कालेबुङ वासी साथै सबै टिचर्स भोलिन्टियर्सहरू चाहिँ समयमा आइदिने हामी आग्रह गर्दछौँ। धन्यवाद। यस्तै प्रकारले बङ्गाल रोड रेस एसोसिएसनका महासचिव हिरालाल मण्डलले सर्वप्रथम कालेबुङ जिल्लाका प्रतिभाहरूलाई राज्य अनि राष्ट्रिय स्तरमा पुर्याउने हेतुले एसोसिएसनले अब काम सुरु गरिसकेको बताएका छन्। हाम्रो काल जो मिट गर्नेवाला है ओ मिट इधर डिस्ट्रिक्ट च्याम्पियनसिप डिस्ट्रिक्ट चैम्पियनशिप में जो जो अच्छा ये परफॉर्मेंस करेगा दे विल सिलेक्ट द डिस्ट्रिक्ट टीम फॉर स्टेट चैम्पियनशिप। तो स्टेट चैम्पियनशिप होगा 12 तारीख में कलकत्ता में तो वो लोग भाग लेंगे। भाग लेने के बाद जो स्टेट मीट होगा 12 तारीख में, 12 तारीख में जो स्टेट मीट होगा हमारा जो 22 डिस्ट्रिक्ट हुआ डिस्ट्रिक्ट टीम जो मनमान ईस्ट बंगाल ऐसा जो टीम है सब टीम को लेके वो चैम्पियनशिप होगा। वो चैम्पियनशिप में से हम लोग चुनेंगे स्टेट बॉडी कौन कौन नेशनल में जाएगा। वो नेशनल होगा दिसंबर महीना में। वो उसका टीम सिलेक्शन के लिए नया नया डिस्ट्रिक्ट अभी कालिम्पोंग में बनाया। कालिम्पोंग डिस्ट्रिक्ट में बहुत पॉसिबिलिटी है मिडिल डिस्टेंस और लॉन्ग डिस्टेंस जाने के लिए। तो हम लोग ये डिस्ट्रिक्ट में टीम जो होता है डिस्ट्रिक्ट का वो लोग सिलेक्शन कर लेगा। लेकिन जो नया नया अभी डिस्ट्रिक्ट बना है इधर पॉसिबिलिटी है हमारा एथलेटिक एसोसिएशन का सेक्रेटरी भी है रंजीत, ये लोग का कोशिश हमारा जो ये है ये लोग का कोशिश के लिए हम लोग खुद उधर से चलाया। एसपी साहब जो नया इधर है वो भी बहुत ये एथलेटिक्स का बारे में बहुत जानकारी है। उसको हम कल इन्वाइट भी किया, अभी अभी उनका घर से आया। ठीक है, तो हम लोग चाहते हैं कि जो इधर का जो लड़का लड़की है स्टूडेंट लेवल वो लोग को पास ये मैसेज देने के लिए जो हम लोग को लोग को पीछे है
वो लोग को फ्यूचर के लिए है, तो डिस्ट्रिक्ट लेवल के जाएगा स्टेट लेवल, स्टेट लेवल में कैसे वो नेशनल लेवल में, इट इज़ आवर ड्यूटी टू सर्च आउट फ्रॉम द रिमोट प्लेसेस ऑफ डिस्ट्रिक्ट कालिम्पोंग। तो वो लोग के फ्यूचर के लिए खुद हम आया, तो हम लोग कल देख लेंगे स्टेट में उन लोग को परफॉर्मेंस, हम सोचता है कि अच्छा ही होगा कालिम्पोंग डिस्ट्रिक्ट का, ये नया नया जो लड़का लड़की है, तो हम सोचता है कि जो कालिम्पोंग डिस्ट्रिक्ट का परफॉर्मेंस स्टेट में अच्छा ही होगा। पेदोङमा प्रथमचोटि तीनवटा वर्ग अनि स्तरका फुटबल टुर्नामेन्ट एकैचोटि सञ्चालन भइरहेको छ। पेदोङ सेन्ट जर्ज स्कुल मैदानमा हिज शनिबारदेखि सुरु भएको यस फुटबल टुर्नामेन्टको आयोजना पेदोङको सक्रिय सामाजिक एवं खेलकुद सङ्गठन पेदोङ युवा परिवारले गरेको हो। मूल रूपमा पिवाइपी सिल्भर कप फुटबल टुर्नामेन्टको ब्यानरमा आयोजित त्रिस्तरीय प्रतियोगितामा अन्तर स्कुल कन्या फुटबल टुर्नामेन्ट, अन्तर विभागीय कर्मचारी फुटबल टुर्नामेन्ट अनि ओपन पिवाइपी सिल्भर कप फुटबल टुर्नामेन्ट सामेल छन्। स्कुलले कन्याहरूमा निहित फुटबल प्रतिभाहरूलाई निखार्दै विभिन्न विभागीय कर्मचारीहरूमा मैत्री भाइचारा एवं सद्भावना कायम राख्न अनि फुटबल खेलप्रति युवाहरूको लगावलाई बढावा दिने उद्देश्यले आयोजित यस प्रतियोगिताको औपचारिक सुरुवात शनिबारदेखि भइसकेको छ, जसको सुरुवात अन्तर्विभागीय प्रतियोगिताबाट भएको थियो भने आजबाट ठुलाहरूको ओपन फुटबल टुर्नामेन्ट पनि सुरु भएको छ। यसरी नै भोलि 15 अक्टोबरदेखि अन्तर्विद्यालय कन्या फुटबल टुर्नामेन्ट पनि आरम्भ हुनेछ। उल्लेखनीय छ, अन्तर्विभागीय कर्मचारी टुर्नामेन्टमा मोट 14 टिमहरूले भाग लिएका छन् भने सिनियरहरूको खुल्ला सिल्भर कप फुटबल टुर्नामेन्टमा 11 दलले भाग लिएका छन्। यसरी नै स्कुलले कन्याहरूको फुटबल टुर्नामेन्टमा 8 स्कुलका टिमहरूले भाग लिएका छन्। हिजो उद्घाटन समारोहलाई सेन्ट जर्ज स्कुलका प्राचार्य फादर फ्रान्सिस कास्टाले अध्यक्षता गरेका थिए भने प्राणी चिकित्सक डाक्टर पेमा छोडेन भुटिया प्रमुख अतिथिको रूपमा उपस्थित रहेकी थिइन्। यस्तै प्रकारले समारोहमा पेदोङ पुलिस आउटपोस्टका प्रभारी लक्ष्मण पोखरेल, आइडिसिसी अध्यक्ष एनटी लामा, डाक्टर भानु प्रधान लगायत अन्यान्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। टुर्नामेन्टबारे सम्पूर्ण खेलका प्रमुख संयोजक तथा शिक्षक रूपेन राईले विस्तारित जानकारी दिएका छन्। र विशेष गरेर सम्पूर्ण खेल प्रेमी दर्शक वृन्दमा पेदोङ युवा परिवार को तर्फबाट म हार्दिक नमस्कार पठाउन चाहन्छु सर्वप्रथम। र विशेष गरेर सोझै म एउटा पोइन्टमा आइहालौँ र हामीले 2019 को दोस्रो पिवाइपी सिल्भर कप ओपन फुटबल टुर्नामेन्ट यहाँ आयोजना हुन लागिरहेको छ र यो सँगसँगै हामीले दुई स्तरीय पनि हामीले फुटबल खेलको आयोजना गरिरहेको छौँ। सो दुई स्तरीयमा चाहिँ इन्टर स्कुल गर्ल्स फुटबल टुर्नामेन्ट अनि इन्टर डिपार्टमेन्टल स्टाफ फुटबल टुर्नामेन्ट पनि हामीले सँगसँगै आयोजना गरिरहेका छौँ। र यो तीन स्तरीय फुटबल टुर्नामेन्टको मूल उद्देश्य चाहिँ हामीले पेदोङिया परिवारले चाहिँ के राखेका छौँ भने एउटा भाइचारा, एकाअर्कामा भाइचारा, सहयोगको एउटा वातावरण, मैत्री भावना, एकता प्रेम अनि सद्भावनाको विशेष यो मूल मन्त्रलाई हामीले लिएर यो टुर्नामेन्ट सुरु गरेका हौँ। अनि विशेष गरेर आजको युगको जति पनि युवा जमातहरू छ, युवा जमातहरूमा सामाजिक कुरीति, कुलत, कुसंस्कारले सबै युवा जमातहरू पिरो लिएका छन् अनि विशेष गरेर अभिभावक वर्गलाई पनि यसमै विशेष गरेर उनीहरू चिन्तित छन् र हामीले विशेष फुटबलको खेलद्वारा, फुटबलको मञ्चद्वारा हामीले सबै युवाहरूलाई एउटा खेलप्रति रुचि राखेर है आफ्नो शारीरिक अनि मानसिक गठनलाई पनि दुरुस्त राखेर सदैव यसलाई कायम राखेर एउटा कुलत, कुसंस्कार अनि तपाईँहरू यो टुर्नामेन्टको आयोजना गरेका हौँ। र विशेष गरेर यहाँ के छ भने इन्टर डिपार्टमेन्टल स्टाफ फुटबल टुर्नामेन्ट चाहिँ किन आयोजना गरिएको हो भन्दाखेरि चाहिँ विभिन्न विभागसँग एउटा विभागको अर्को विभागसँग सम्पर्क हुन, उहाँहरूसँग एउटा मित्रता
कायम गर्न अति नै जरुरी छ आजको युगमा र एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टको सहयोग लिएर नै आफ्नो कामहरू अघि सजिलोसँग बढाउन सक्छ या आफूले सोचेको कामहरू हुन सक्छ र आफ्नो जीवनमा सबैभन्दा राम्रो मञ्च चाहिँ मलाई लागेको विशेष गरेर मेलहरूमा है पुरुष वर्गमा चाहिँ यो फुटबल नै लाग्यो अनि फुटबलद्वारा चिनिएको मित्रलाई सदैव चिनिने गरिन्छ कहिले पनि प्रायः भुलिने गरिँदैन किनभने फुटबल यस्तो मञ्च हो जहाँनिर आफ्नो टिम सँगसँगै लगायत आफ्नो पनि एउटा स्किल्सहरू देखाउने है समयमा कतिजना खेलेर धेरै माथि माथि पुगेका खेलाडीहरूले पनि आफ्नो उमेर भन्छ त्यो छोड्नुपर्छ है उहाँहरू एउटा शारीरिक अस्वस्थता या भनौँ या अवस्थाले गर्दाखेरि उमेरले पनि उहाँहरूले त्यो फुटबल खेललाई बिदा दिएको हुन्छ तर समयमा फेरि पेसामा लागेर आफ्नो नोकरीमा हुँदाहुँदै पनि फेरि यो इन्टर डिपार्टमेन्ट फुटबल खेल्दाखेरि चाहिँ विभिन्न विभागका मित्रहरूसँग एउटा मित्रता गाँच्न जान्छ र एउटा ब्रिज अफ फ्रेन्डसिप कोअर्डिनेसन एमङ डिफ्रेन्ट इम्प्लोइज एन्ड स्टाफ एन्ड अफिसर्स विशेष गरेर सबै विभाग सरकारी विभागहरू भयो है स्कुल अनि स्कुलको स्टाफहरूको माझ पनि यो मैत्री भावना एउटा मित्रताको भावना कायम रहोस् भने अनि एकअर्कामा एउटा परस्पर सम्बन्ध बनिरहोस् भन्ने उद्देश्यले नै हामीले यो तीन स्तरीय खेल हामीले आयोजना गरिरहेको यो टुर्नामेन्टको फाइनल चाहिँ 26 तारिकको दिन राखिएको छ 26 अक्टोबर 2019 दिन र सो फाइनल खेलमा चाहिँ हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणा अघिबाटै स्वीकार गरेर हामीलाई एउटा कन्फर्मेसन भनौँ उहाँले दिइसक्नु भएको छ उहाँ हुनुहुन्छ डाक्टर पिडी भुटिया बङ्गरत्न उहाँ चाहिँ प्रमुख अतिथिको रूपमा रहनुहुनेछ त्यो दिन फाइनलको दिन अनि उहाँसँगै त्यस दिनको सभापतिको रूपमा रहनुहुनेछ हाम्रो संस्थाकै हाम्रो पेट्रोन भनौँ उहाँ संरक्षक अनि हाम्रो संस्थाकै फाउन्डर मेम्बर श्रीमान सोनाम छिरिङ लेप्चा वर्तमान रिजनल ट्रान्सपोर्ट अफिसर आरटिओ दार्जिलिङ जिल्ला र उहाँ पनि त्यो दिन सभा डाक्टर पिडी भुटियासँगै उहाँको अन्य विभाग जस्तो मेडिकल डिपार्टमेन्टहरूबाट पनि विभिन्न क्षेत्रका स्पेसलिस्ट डक्टर्सहरूसँग आउनुहुनेछ